Okay. Happy birthday, Nazim. Happy birthday. Apple. Now, kun mera open huncha haina open bhaye bela ma aauchu yaha phir mathi chadera dekhinchu hena dera hanu na phir paad aauchu hall ma kan bhaye aau ma paka tei pachadi tam ta kai timaru miss bhakda bhai. Good morning guys, welcome back to my new vlog, new day. Ab aaja ma kaha jaudai chu bhane haina keda sanga ab jaile ma keda sanga tei huncha hai mera group sanga जान लाग्छ अहिले हामी शेर्पा मल अनि शेर्पा मलमा जाने त्यहाँ म्याराथन छ अरे होइन 10 किलोमिटर अनि त्यहाँ जाउँ एकचोटि हेरौँ मन परेन दौडिने हो मन नपरेन नदौडिने हामीलाई चाहिँ एउटा नोटिस आएको थियो क्या अनि त्यही पुरा गर्नलाई त्यो नोटिस पुरा गर्नलाई जान लगाइरहेको छु हो म आइसकेँ यहाँ शेर्पा मलमा है मान्छे त धेरै जान्छ यार खासै छैन खासै रोइसर भइसक्यो हाम्रो मिलेन मिलेन नि ह्याङ भयो ल हामीहरूको अब प्लान के होला जस्तो यहाँ नेक्स्ट प्लान होला जस्तो के गर्ने हामीहरू नदौडिने भयो कि केटाहरू यहाँ नसक्ने भयो गाइस 10K होइन 5Kसम्म दौडिने भन्दै थियो होइन तर आधाले नदौडिने नै भन्यो सो गाइस प्लान बी प्लान बी ल हाम्रो प्लान बी है अब क्यान्सल भयो हाम्रो होइन हामी नहान्ने लगो एकदम झ्याउ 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 गरिरहेको थियो हामीलाई हेरेको यहाँ साला यो एकदम यो 10 किलोमिटर भन्यो अनि हाम्रो साथी यो अझैको चाहिँ इन्जुरी भएको छ क्या अनि त्यसैले चाहिँ हामी नदौडिने भन्यो अनि अर्कोको पनि खुट्टा गयो त्यही भएर अब हामी चाहिँ मुभी हेर्न जान्छौँ केटाहरू पनि आज कम छ नि त हाम्रो कालिमान्ड ग्रोथबाट गाइज रेडी फर रनिङ ल ह्याभ फन म्यान ल है राम्रोसँग ल हामी चाहिँ जान्छौँ अब प्लान बी हो हाम्रो हामी यहाँ दौडिन आएन क्या खासमा ल गाइस अब हामी मुभी हेर्न जान्छौँ कोही केटाहरू ए राजन यार राजनको बर्थडे हो नि यार ए हामी सबजना आज यो भ्लगमै राजनलाई विस गरौँ न गाइस ल है ह्याप्पी बर्थडे राजन ह्याप्पी बर्थडे मैले त बिहानै कति 2 बजी सुन्यो है सुन्यो है अब हामी खोइ राजनलाई चाहिँ भेट्न पाएन यार आज फेरि बिहान बिहान म त राजनलाई बिहानै विस गरिसकेको छु हेरेर हेऱ्यो पनि होला उसले अहिले चाहिँ म यहाँ खाजा खानालाई छिर्न लगाइरहेको छु कि टिकट पनि सबै गाडी सोध्यो होइन अनि खाजा खानालाई चाहिँ अब हामी चना अन्डा खान्छौँ नि त त्यसको लागि चाहिँ अब हिँडिरहेको छु यहाँ हन्टिङ गरिरहेको छ हामी होटल अब कति हाम्रो 8:15 टिकट हो तारिकमासम्म आज प्लान बी हो यो होइन हाम्रो त प्लान बी हो नि त फेरि काठमाडौँको टावर बालेन्दाले भने अस्ति र यहाँभित्र छिरेर छिरे होइन त्यहाँ माथि जानु दिँदैन उता उता माथिसम्म दिँदैन ल दिँदैन रहेछ यार उतासम्म दिन्छ वाइड एङ्गलमा फोटो खिच्दिउँ क्या है आऊ त दौडौँ त दौडौँ एकचोटि जाउँ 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 ए हे भाइ भाइ एकछिन है हेरौँ त आपु ओ कस्तो देख्यो यार सोधौँ है सोधौँ है दाइ ऊ यहाँ भर्याङसम्म बस्नु पाउँछ कि पाउँदैन एकैछिन मात्र पाउँछ है ल पाउँछ अरे दाइ एकैछिन यहाँसम्म बस्नु मिल्छ ए गाइस रोक आउनु फोटो खिचौँ आउ एकैछिन मात्र हो त ल फिल गर्दैछु म फिल गर्दैछु अगाडि आएर हो ल ल आयो ल कस्तो लाग्यो गाइस आम्मामा एउटा थम्नेल बनाइदिइहाल्छ भयो भयो दाइ थ्याङ्क यू थ्याङ्क यू थ्याङ्क यू ल अब कुन बेला ओपन हुन्छ होइन ओपन भए बेला म आउँछु यहाँ फेरि माथि चढेर देखाइदिन्छु माथिबाट ड्रोन उडाउँछु म ड्रोन ड्रोन उडाउने हो अझै यहाँ मलाई खाजा खानलाई ढिला भइसक्यो होइन खाजा खाएर फेरि 8 बजे खाजा खाएर चाहिँ 8:15 हाम्रो टिकट छ नि त अनि 8 बजिसक्यो
I'm for you. One of the middle back has a higher of amps in the board again. They were guys. I'm a hotel hunting or they saw. Hotel hunting or they saw. Guys, an air hotel there. It's a Ponsagi. Only local, local hotel in the board again. Then managed to be zoomed by the hotel. I'm not your Banaco and JD, Sadi, Pistons and JD. I can't do any competition. Go later. Prepare one of the better. Room air soft, Tomata. Not supposed to matter, Sotter. Air. Hotel can't see the map of the only thing here. I'm very near there. I'm Ben Manadora. It's all balls in Mazak and say. He's a talker, you knew. You knew. The final opportunity to. Oh, ticket. I'll turn out. Oh, so much. Guys, go live. I'm going to pack it. I'm going to pack it. I'm going to table order now. Match in a tongue. Match up. Match her in the lot of them. I'm going to pack it. Oh, finally, I'm going to pack it. You're going to come in on shorter than the boy, guys. I'm going to put my stomach alive with damn laughter. Oh, chin chin. I'm a movie for time. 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 I'm a movie for I was like, I'm going to get to the to get to the house. I'm going to get to the house. I'm going Miss Boy, where are Ramal and the Jindagi? Hey, Razan, the body. More Razan, acting like Mr. Razam late. Well, I'm feeling back to the ice ago. I'm done for the last time. All man, wrong. Feeling me wrong. I'm here to go on the other. Damn it. Razan body boy thing is good, yeah. Miss Baba, I got it. So, you love the air, right? It's a body, right? Movie accent, all the level goes up. Yeah, I'm gonna say, I'm gonna say, I'm gonna say, I'm gonna say, I'm going to miss the time.